सम्पूर्ण नमस्कार छ। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसैगरी कर्णाली प्रदेश समाज दक्षिण कोरिया खिन्सान शाखा प्रथम अधिवेशन को प्रमुख अतिथिज्यू, त्यसैगरी अन्य अतिथिज्यूहरू, मेरा विशेष मित्रहरू र कर्णालीवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सुर्खे समाज दक्षिण कोरिया तथा बाहिरी संस्था यहाँनिर नै तर्फबाट म दुर्गा प्रसाद ढकालको रूपमा तपाईँहरूलाई स्वागत छ, शुभकामना दिन चाहन्छु। वास्तवमा हाम्रो कर्णाली प्रदेश यहाँहरू सबैको माग अनुसार केन्द्रमा अवस्थित छ भन्ने अहिलेसम्मको बुझाइ थियो र हामी खिन्सान एरियामा जुन प्रकारले साथीहरू हुनुहुन्छ, कर्णाली प्रदेशवासी साथीहरू हुनुहुन्छ, सुर्खेतवासी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई समेट्नका निमित्त जुन प्रकारले यहाँले एउटा तयारी जुजारुकता देखाउनु भएको छ, यसमा चाहिँ यहाँलाई विशेष धन्यवाद छ। र आउँदा दिनहरूमा यहाँहरूले छलफल गरेर आपसी सहमति गरेर संस्थालाई अगाडि बढाउनु हुनेछ भन्ने मैले चाहेको छु। र म आज तपाईँहरूलाई भन्नुभयो कि तपाईँहरू सबैको चाहना अनुसार केन्द्रबाट आउँदा सबैलाई गाह्रो परेको छ, अप्ठ्यारो परेको छ, जुन प्रकारले अप्ठ्यारो पर्यो भन्ने ठान्नुभयो, त्यो खालको अप्ठ्यारो हामीमा परेको छैन। हामी खुसी छौँ, किनभने म सुर्खे समाज दक्षिण कोरियाको अध्यक्षको रूपमा भन्दै पर्छ, भोलिका दिनमा कुनै प्रकारको कर्णालीवासीको समस्या आउँदै गर्दा, सुर्खेतीको समस्या आउँदै गर्दा, खिन्सानमा भोग्न परेको समस्यालाई म केन्द्रमाथि सौलबाट प्रतिनिधित्व नगर्न सक्छु। मेरो कार्य समितिका साथीहरू उपस्थित नहुन सक्नुहुन्छ, त्यो मामिलामा तपाईँहरूलाई मैले कमसेकम यो शाखा कर्णालीको शाखा हुँदै गर्दा मैले व्यक्तिगत रूपमा यस्तो गरिदिनुहोस् न, समन्वयकारी भूमिका खेलिदिनुहोस् न भन्ने जुन प्रकारले मैले पाउनेछु, त्यही भएर त्यस कारणले गर्दाखेरि तपाईँहरूको कुरामा म समर्थन छु। जुन प्रकारले तपाईँले चाहनु भएको छ त्यो सफल होस्, मेरो शुभकामना छ। र अब नेतृत्वको कुरा यहाँहरूसँग आइसक्दा यहाँहरू सबैलाई जहिले पनि नेतृत्वमा जान मन हुन्छ, तर नेतृत्वमा जाँदै गर्दा कार्यक्रम कसरी गर्ने, काम कसरी सम्पन्न गर्ने, कार्यकाल कसरी सम्पन्न गर्ने भन्ने कुरामा सबैले गाह्रो छ, अप्ठ्यारो छ। यहाँ हिजो साथीहरूले भन्दै गर्नुभएको थियो, जुन प्रकारले यो एरियाका साथीहरू 70-80 जना उपस्थित हुनुहुन्छ भन्नुभएको थियो। आज चाहिँ हामी लगायत गर्दाखेरि 70 जना पुर्याउन गाह्रो भएको छ। तर जहाँसम्म लाग्छ यो उपस्थिति भनेको भव्य हो, यो उपस्थिति भनेको भव्य हो। कर्णालीवासीहरू पूर्ण रूपमा खिन्सानमा शाखा खोल्न उपयुक्त हुनुहुन्छ भन्ने लाग्छ। र यसले यहाँहरूका जुझारु साथीहरूले एउटा जुन प्रकारले गठन गर्नुभएको छ, यसमा नेतृत्व पनि साथीहरूले गर्नुभएको छ। कर्णाली प्रदेश यसमा सफल छ, केन्द्र सफल छ। कर्णाली प्रदेश केन्द्रले जुन प्रकारले शाखा गठन गर्न खोजेको छ, त्यो सफल पार्न खोजेको छ, यसमा एकदम धन्यवाद दिन चाहन्छु। र आउँदा दिनमा म सुर्खे समाजको नाताले व्यक्तिगत रूपमा र संस्थागत रूपमा समन्वय गरेर यहाँहरूसँग जहिले पनि जुनसुकै समस्यामा पनि सुर्खे समाजले सहयोग गर्नेछ। र कर्णाली प्रदेश खिन्सान शाखाको समस्यामा कर्णाली प्रदेशको केन्द्रको समन्वयमा व्यक्तिगत रूपमा मैले यहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नेछु भन्ने धारणा राख्न चाहन्छु। र यहाँहरू सबै चिनेका साथीहरू हुनुहुन्छ, फरक यति हो भौगोलिक दृष्टिकोणले कोही अगाडि पछाडि परियो होला, तर समस्या केही पनि छैन। तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, नयाँ कार्य समिति आओस्, त्यो कार्य समितिसँग सुर्खे समाज दक्षिण कोरिया जहिले पनि काम गरेर अगाडि बढ्न चाहेको छ भन्दै मैले जहिले पनि सफलताको नयाँ कार्य समितिलाई सफलताको शुभकामना सहित मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।